नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको सामु काँचो बन्दाको अचारको रेसिपी लिएर आएकी छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस बन्दाको अचार बनाउन एकदम सजिलो हुन्छ, खाना पनि उत्तिकै मिठो छ। घरमा एकचोटि अवश्य बनाएर खानुहोला। अब सुरु गरौँ है त अचार बनाउनतिर। मसँग रहेको छ बन्दा। यस बन्दालाई मैले दुईतिर पारेर काटेको छु र यस बन्दालाई मैले लाम्चो बनाएर काट्छु। हजुरहरूको तरिकाले जसरी काटे पनि हुन्छ। मैले दुईटै चिरा पारेको बन्दा काटिसकेको छु, देख्न सक्नुहुन्छ। अब लागौँ यस बन्दाको अचारको लागि चाहिने सामग्रीहरूतिर। मसँग रहेको छ जिरा, धनियाँ, मेथी, नुन, बेसार, जिरा धनियाँको धुलो। यसको साथसाथै चुक अमिलो, तिल र हरियो खुर्सानी। अब मैले यस तिललाई भुट्छु। तिललाई भुट्नको लागि एउटा भाँडो बसालेको छु, त्यसमा मैले तिल पनि राखेँ। अब यस तिल नपड्किन्जेलसम्म हामीले भुट्नुपर्छ। तिल भुटिसकेको छ। यतिको रातो भएपछि हाम्रो तिल भुटिसकेको छ भन्ने मान्नुपर्छ। अब यस तिललाई मैले ग्यास मारेर एउटा भाँडोमा खनाउँछु। मैले भाँडोमा खनाइसकेँ। अब मैले यसलाई मिक्सरमा पिस्छु। हजुरहरूले सिलौटोमा पनि पिस्न सक्नुहुनेछ। मैले तिललाई मिक्सरमा पिसिसकेको छु। अब मैले यसलाई यस बन्दामा राख्छु र स्वादअनुसार नुन पनि राखेँ। यसै गरी जिरा धनियाँको धुलो पनि राख्नुपर्छ। मैले यसमा चुक अमिलो पनि राखेँ। हजुरहरूले कागती पनि निचोएर राख्न सक्नुहुनेछ र काटेर राखेको हरियो खुर्सानी पनि राखेँ। अब यसलाई सफा हातले राम्रोसँग मोल्नुपर्छ। राम्रोसँग मोलिसकेपछि अब यस अचारलाई झान्नतिर लाग्छु। अचार झान्नको लागि मैले ग्यासमा एउटा भाँडो बसालेको छु। अब यस भाँडोमा मैले 3 चम्चा जति तेल राख्छु। यस तेललाई राम्रोसँग तात्न दिनुपर्छ। तेल मजाले तातिसकेको छ। तातिसकेपछि मैले यसमा सानो चम्चाको 1 चम्चा जति मेथी राख्छु। मेथी कालो भएपछि मैले यसमा जिरा र धनियाँ मिसाएर आधा चम्चा जति राख्छु र यसैमा मैले आधा चम्चा जति बेसार पनि राख्छु। यति राखिसकेपछि अब यसलाई हामीले बन्दाको अचारमा चारैतिर पुग्ने गरेर खनाउनु पर्छ। मैले झानिसकेको छु। अब यसलाई राम्रोसँग मोल्नु पर्छ। हेर्नुहोस् त हाम्रो अचार हेर्दा कस्तो मिठो कलरको देखिएको छ। यस बन्दाको अचार सुरुमा मोल्दा सुक्खा हुन्छ। 3-4 मिनट यसलाई मजाले मोल्दै जानुस्। यसबाट आफै पानी निस्किन्छ र नरम हुन्छ। हाम्रो अचार खानको लागि रेडी भइसकेको छ। हेर्नुस् त हाम्रो अचार हेर्दै कस्तो मिठो होला जस्तो देखिएको छ।
अब मैले यस अचारलाई एउटा भाँडोमा खनाउँछु। हजुरहरूले यस अचारलाई खाना तथा रोटीसँग खान सक्नुहुनेछ। प्लिज अन्तिममा मेरो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। बाइ बाइ।